स्थानीय निर्वाचनको मिति नजिकीयसँगै राजनैतिक दलहरूमा चुनावी सरगर्मी बढिरहेको छ स्थानीय स्तरमा पार्टीको बल्य उपस्थिति देखाउन पहिलो कार्यकालमा गरेका राम्रो कामको प्रचार प्रसार गर्नेदेखि गलत कामको भण्डाफोर गरेर यसपटक जित आफ्नो पोल्टामा पार्ने रणनीतिमा दलहरू देखिन्छन् तर यो पटकको निर्वाचनमा आम जनताले कुन पार्टीको एजेन्डालाई स्वीकार्छन् भन्नेमा अन्योल छ एक रिपोर्ट राजनीतिक दलहरूले लक्षित दौडधुप बढाउन थालेका छन् स्थानीय तहमा पार्टीको बलियो उपस्थिति देखाउन दलहरूले अहिले अनेकौँ रणनीति बनाइरहेका छन् विशेष गरी पहिलो कार्यकालमा गरेका राम्रो कामको प्रचार प्रसार गर्ने र कमी कमजोरीको ढाकछोप गर्ने दलहरूको दाउ छ गत स्थानीय निर्वाचनमा तत्कालीन नेकपा एमाले सबैभन्दा ठुलो दल बनेको थियो तर सो पार्टी फुटेर अहिले नेकपा एमाले र नेकपा एकीकृत समाजवादी बनिसकेको छ एकीकृत समाजवादी सत्ता गठबन्धनको बलमा स्थानीय तहको निर्वाचनमा होमिने तयारी गरिरहेको छ मुख्य रूपमा एमालेका जनप्रतिनिधिहरूले गरेका गलत कामको भण्डाफोर गर्ने उसको रणनीति देखिन्छ साथै स्थानीय तहमा मौलाएको भ्रष्टाचार नियन्त्रण गर्नेदेखि विकास निर्माणका काम समाजवादीको प्राथमिकतामा परेका छन् हाम्रो एजेन्डा स्थानीय तहमा पनि राष्ट्रिय तहमा पनि के हुन्छ भन्दाखेरि अहिले जनतामा माओवादीप्रति धेरै ठुलो गुनासो छ त्यो गुनासोलाई मैले सकारात्मक रूपमा लिन्छु किनभने कुनै पनि मान्छेले गुनासो त्यहीँ गर्छ जहाँबाट केही आशा हुन्छ जहाँ आशा हुन्न त्यसको व्यवस्था गर्छ माओवादीप्रतिको जुन गुनासो छ त्यसलाई हामीले सम्बोधन गर्न नसकेको हो भने हाम्रो उत्तर दक्षिणका दुईटै देशलाई दे भयो भने चिनमा अहिलेसम्म परिवर्तनको बाहक शक्तिले अहिलेसम्म शासन गरिरहेको छ त्यस्तै सत्तारूढ अर्को दल नेकपा माओवादी केन्द्र पनि संविधान जारी भएपछिको व्यवस्थाले आफ्नो सफलताको रूपमा भजाउने नीतिलाई प्राथमिकतामा राखेको छ धर्मनिरपेक्षता सङ्घीयता र समावेशिता जस्ता एजेन्डा स्थापित गर्न पार्टीले गरेको योगदानलाई नै जनता समक्ष लैजाने उसको रणनीति छ अहिले खास गरिकन भ्रष्टाचार सुन्ने सहनशीलताको कुराहरू गर्दा विकास र निर्माणको कामहरू तल लिएर जाँदाखेरि मूल रूपमा हामीले समाजवादी कार्यदिशा अवलम्बन गरिसकेपछि हामीले गर्ने कामहरू चाहिँ समाजवादी कार्यदिशाकै प्रारम्भिक चरणका चाहिँ आधार बन्ने खालको कुरा होस् भन्ने कुराहरूमा चाहिँ अहिले हामीले जनताका विषयहरू उठाउनुपर्छ सत्ता गठबन्धनसँग बलियो प्रतिस्पर्धा हुने देखिएको एमाले पनि स्थानीय तहको निर्वाचनमा पूर्ण रूपमा केन्द्रित भइसकेको छ राम्रो कामको प्रचार प्रसार गर्दै गर्न नसकेका कामलाई अर्को कार्यकालमा पुरा गर्ने प्रतिबद्धता लिएर निर्वाचनमा होमिने उसको तयारी छ अहिले हामी मूल्याङ्कन गरिरहेका छौँ कति काम भयो भएन भनेर रिपोर्टिङ लिइरहेका छौँ र ती रिपोर्टिङको आधारमा भएको कुरालाई भएको भन्छौँ छौँ सुरु भएकालाई सुरु भएको भन्छौँ छौँ र नयाँ पुरा गर्नुपर्ने प्रस्तावहरू पनि अगाडि लिएर जान्छौँ यसपटकको स्थानीय तहको निर्वाचनमा मुख्य रूपमा सत्ता गठबन्धन र नेकपा एमाले बीच कडा प्रतिस्पर्धा हुने देखिन्छ सत्तारूढ दल एमालेलाई जसरी पनि असफल बनाउने रणनीतिमा हुँदा एमाले पनि लोकप्रिय कार्यक्रम सार्वजनिक गरिरहेको छ तर मतदाताले कुन दलको कु एजेन्डालाई मन पराउँछन् भन्ने तथ्य मत परिणामले नै निक्युल गर्नेछ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामरामा गोपाल पङ्गेनीका साथमा सरोज बस्याल काठमाडौँ